इतिहासमा यस प्रकारको दलीय व्यवस्थालाई र अपमान गरिएको र सभामुखले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिकाहरू हामीसित कार्यसूची हामीलाई दिइएको थिएन र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो हामीले शालीन विरोध जनायौँ र यो कुरा देशभरिका जनतालाई पनि थाहा छ उहाँहरूले के लिएर आउनुभयो हामीलाई थाहा छैन अब उहाँहरूले उत्पादै गरे भने एउटा घन्टाघर भत्काउने रे भनेर सुन्यो बनाउने त केही पनि लिएर आएको सुन्निएन हामीलाई त्यो थाहा छैन यसमा के लिएर आउनुभयो यो त यो कुनै एउटा साधारण घटना होइन हाम्रो प्रश्न कुनै अध्यादेश आयो प्रतिस्थापनको कुरा आयो यो होइन प्रश्न के हो भने सभामुखले कुनै दलको ले निर्णय गरेर दिएको कुरा सभामुखलाई न्याय निरूपणको अधिकार दिएको छैन सभामुखलाई कुनै अध्ययन गर्ने अधिकार दिएको छैन सभामुखलाई यति मात्रै दिइएको छ कि उनलाई टाइम त 15 दिनको छ तर त्यो टाइममा उनको चाहिँ एकरूपता देखियो त सभामुखको उनी पक्षपाती भए उनी निष्पक्ष हुनुपर्ने व्यक्ति हो दुनियाँमा त यस्तो हुन्छ कि सभामुखलाई पछिल्लो आउँदो इलेक्सनमा उसको विरुद्धमा कसैले कुनै पार्टीले उम्मेदवार पनि उठाउँदैन